करिब 10 वर्षको उमेरमा काठमाडौँको जोरपाटेबाट हराएका प्रकाश तामाङ कालेलाई उनकै साहु टासीका भाइले गोर्खा लिएर गएको खुलेको छ। साहु टासीको कान्छा छोरा छेदेनले हेर्ने कथा टिमसँग यसबारे खुलाएका हुन्। हेर्ने कथासँग कुराकानी गर्दै उनले भने, मलाई पहिलाको कुरा त धेरै थाहा छैन, तर सुनेको छु प्रकाशलाई गाउँमा लिएर जाने चाहिँ मेरो काका हो। आफूलाई प्रकाशले नै हुर्काएको समेत उनले बताएका छन्। सानो हुँदा स्याहार सुसार गरेर हुर्काउने नै प्रकाश दाई हो उनले भने। यस्तो छ हेर्ने कथासँग छेतेनले गरेको कुराकानी। हामी ठूलो मान्छे होइन, सबैले साहु भने पनि हामी धनी मान्छे होइन, आमदानी भनेको त्यही किरा मात्रै हो, अर्थात यार्चा गुम्बा मात्रै हो। त्यो पनि सधैँ भेटिँदैन, बाबु आमाले पढेको पनि छैन, बोल्न पनि जान्दैन। मलाई पहिलाको कुरा त धेरै थाहा छैन, तर सुनेको छु प्रकाशलाई गाउँमा लिएर जाने चाहिँ मेरो काका हो। हाम्रो गाउँमा दाजुभाइले एउटै श्रीमती बिहे गर्ने चलन थियो। त्यो बेला मेरो बुबा र काकाको एउटै श्रीमती थियो। श्रीमती बित्नुभयो, त्यसपछि काका चाइनाको केरुङमा अर्को बिहे गरेर घर जाइ बस्न जानुभयो। मेरो बुबाले पनि अर्को बिहे गर्नुभयो। मेरो आमासँग बुबाको बिहे हुनु अगाडिदेखि नै प्रकाश दाई हाम्रो घरमा हुनुहुन्थ्यो। मेरो बुबा र प्रकाशको उमेर पनि 5-7 वर्ष मात्र फरक होला। प्रकाशले मेरो बुबालाई दाई अर्थात जोजो भन्नुहुन्थ्यो, अनि मेरो आमालाई चाहिँ दिदी आचे भन्नुहुन्छ। हाम्रो घरमा जे पाक्छ त्यही खाएर एउटै परिवार जसरी हुर्किएको हो। सामाजिक सञ्जालमा आए जस्तो अन्याय गरेको छैन। पहिलादेखिको चलन चल्ती चाहिँ घरमा दुईटा छोरा मान्छे हुँदा एउटाले घर व्यवहार र अर्कोले खेतीपाती हेर्ने, अर्कोले चाहिँ चौरी हेर्ने। प्रकाशले चौरी हेर्थ्यो र बुबाले चाहिँ घर खेती हेर्थ्यो। हामी सानै थियौं, हामीलाई स्याहार सुसार गरेर हुर्काउने नै प्रकाश दाई हो। मलाई घरको कामहरू सिकाउने नै उहाँ हो। मैले खास काका भन्नु पर्थ्यो उहाँलाई, तर सबैले पक्का भन्ने भएर मैले पनि पक्का भन्छु। प्रकाशले कहिले पनि पैसाको कुरा गरेन, हामीले पनि गरेनौ, तर बेला बेलामा बाबु आमा खोज्न जान पाए हुन्थ्यो भन्थ्यो। बुबा आमाले पनि बाहिरी संसार खासै देखेको थिएन, कहाँ जाने। प्रकाश घरको सदस्य जस्तो हो। हाम्रो गाउँमा वर्षेनी घोडे जात्रा हुन्छ। घोडे जात्रामा हरेक घरको प्रतिनिधि भएर छोरा मान्छे जानुपर्छ। हाम्रो घरबाट ड्रेस लगाएर प्रकाश नै जान्थ्यो। गोठालाको चलन चाहिँ कस्तो भने, सिजन हुन्छ गाउँभरिको चौरीको जिम्मा लिनुपर्छ। रक्सी खाएर जिम्मा लिइसकेपछि त्यो सिजन छाड्न मिल्दैन, वचन दिइसकेको हुन्छ। तपाईँहरूले लिएर जाने बेला चाहिँ सिजन सुरु भइसकेको थियो। प्रकाशले रक्सी खाएर जिम्मा लिइसकेको थियो, त्यही भएर पठाउन अप्ठ्यारो मानेको हो मेरो बुबाले। 10 दिनमा ल्याइदिनु भनेको हो, अनि तपाईँहरू पनि अन्जान मान्छे हुनुभयो, नचिनेको मान्छेलाई कसरी आफ्नो घरको मान्छे जिम्मा लगाउनु, त्यही भएर त्यस्तो भनेको हो, साहु भएर त्यस्तो भनेको होइन। अनि तलबको कुरामा चाहिँ, अब घर परिवार जस्तै भएपछि स्यालेरी कसरी दिनु, के कुरा गर्नु। अनि हाम्रो गाउँमा बाहिरको मान्छेले किरा टिप्न पाउँदैनन्, तर प्रकाश दाईले किरा टिप्दा गाउँको मान्छेले केही भन्दैन, देखे नदेखे जस्तै गरिदिन्थ्यो। अनि किरा बेचेको पैसाले प्रकाशले चौरी किन्थ्यो घरकै लागि। अस्ति बाबुआमा भेटेपछि पो उसलाई मेरो पनि बाबु आमा रहेछ जस्तो लाग्न थालेको, पैसाको महत्व लाग्न थालेको। उसले जे कमाउँथ्यो हाम्रै घरको लागि खर्च गर्थ्यो। उसलाई गोठालो काम मनपर्ने अर्को कारण पनि छ। उसलाई जनावर एकदम मनपर्छ। ऊ घरमा आउँदा कुकुर बिरालोका छाउरा लिएर आउँछ। हरेक जनावर उनलाई मनपर्छ। माथि गोठतिर मान्छेहरूले चौरीका बाछा बाछीलाई दुध खुवाउँदैनन्, तर पक्का दाईले त्यस्तो गर्दैन, लुकी लुकी खान दिन्छ। हामीले नागरिकता पनि बधाइदिन खोजेको, तर त्यो मिलेन। पालजोर भन्ने दाई छ, अहिले फ्रान्समा छ। हाम्रो बाउ र काकाको बितिसकेकी साझा श्रीमतीको छोरा। उसले चाहिँ प्रकाशलाई धेरै माया गर्छ। उसले र प्रकाशले सँगै समय बिताएका थिए गाउँमा। ऊ कुरा बुझ्नेछ, पालजोरले आफ्नो भागको अंश प्रकाशलाई दिनु भनेका थिए, तर नागरिकता नभएर अंश गर्न मिलेन। प्रकाशको बिहे पनि गरिदिन खोजेको गाउँमै, तर आफ्नो नागरिकता नभएपछि बच्चाहरूको नागरिकता हुँदैन भनेर प्रकाशले बिहे गर्न मान्नु भएन। बुबासँग कुरा भइराख्छ, बुबा पनि खुसी नै हुनुहुन्छ। यत्रो वर्ष बसेको मान्छे माया त लागिहाल्छ नि। सम्बन्धको हिसाबले छोट्न मन थिएन, तर
उसको इच्छा। केरुङमा बस्ने काकाले 10 लाख दिन्छु भनेको छ अनि फ्रान्समा बस्ने दाइले 2 लाख। उसलाई भोजपुरमा कसकसले जग्गा दिन्छु भनेको छ रे, दिए हुन्थ्यो, नागरिकता बने हुन्थ्यो, बरु मिल्छ भने चुमबाटै नागरिकता दिए हुन्थ्यो। उसले हिमाली भेक बुझेको छ, भोजपुर बुझेको छैन। मेरो विचारमा त ऊ बाबुआमाको मुख हेरेरै भोजपुर जान लागेको हो। ऊ फर्केर आउँछ भने त अझै पनि फ्रान्समा बस्ने पालजोर दाईले आफ्नो भागको अंश दिन्छु भनेको छ। केरुङ बस्ने काकाले अनि हामीले पनि उसले भोजपुरमा बिहे गरे पनि, चुम आएर बिहे गरे पनि बिहे खर्च पनि दिन्छौँ भनेका छौँ। म त अहिले सानो नै छु, तर पनि प्रकाश बुबा जस्तो मान्छे हो। उसलाई भविष्यमा मैले गर्न सक्ने सहयोग गर्न तयार छु। चुम भ्यालीका प्रकाशका साहु टासीका छोरा छेतेनसँग आज हाम्रो भेट भएको थियो। काठमाडौँ बसेर 12 कक्षासम्म पढेका 23 वर्षीय छेतेन अहिले सामागाउँ स्कुलमा पढाउँछन्। हामीलाई त धेरै नराम्रो भने गाली गरे, हाम्रो कुरा पनि राखिदिनुहोस् न, छेतेनले हेर्ने कथासँग भने। तपाईं अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल, 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।